सन् 1950 नेपाल भारत बीचको सन्धिको विवादमा रहेका विषयलाई पुनरावलोकन गर्न नेपाल तथा भारत सरकारको आपसी सहमतिमा 2072 साल माघ 14 गते नेपाल भारत प्रबुद्ध समूह गठन भएको थियो। नेपाल र भारतका कूटनीतिज्ञ तथा बुद्धिजीवी सम्मिलित समितिले लामो बहस र छलफलपछि गत वर्ष असार 16 सुझाव सहितको प्रतिवेदन तयार गरेको थियो। प्रबुद्ध समूहले सीमा क्षेत्रमा डुबान, व्यापार घाटा, सीमा समस्या लगायतका विषयलाई समेटेर प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदनमा इपिजीले नयाँ सन्धिबाट सन् 1950 असमान सन्धि प्रतिस्थापन गर्न सुझाव दिएपछि भारत सरकार सशङ्कित भएको बताइन्छ। यसकै कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन बुझ्न समय उपलब्ध नगराएको स्रोतको दावी छ। तर नेपालका तर्फबाट प्रबुद्ध समूहका संयोजक डाक्टर भेषबहादुर थापाले सुझाव विवादित नरहेको बताउनुहुन्छ। अनुकूलमा मोदीले प्रतिवेदन बुझ्ने उहाँको विश्वास छ। यसको सुरुवात गर्ने व्यक्तिहरूको चाहिँ व्यक्तित्व, उहाँहरूले देखाएको भावना, मोदीजीले नेपालमा आएर पहिलोपटक प्रधानमन्त्री हुने बित्तिकै भन्नुभएका उद्धारहरू, यी सबै कुरालाई सँगालेर हेर्दाखेरि चाहिँ त्यो ठिक समय हो भन्ने लागेर सुरु भयो। नेपाल भारतको सीमालाई नियमन गर्न भारत तयार रहेको भए पनि नेपालले परिचय पत्र अथवा पासपोर्ट नै लागू गर्नुपर्ने अडान राखेको प्रबुद्ध समूहका एक सदस्यको भनाइ छ। तर भारतीय पक्षले सीमा क्षेत्र बन्द गर्न नचाहेकोले पनि समस्या परेको बताइन्छ। दुवै देशका प्रधानमन्त्रीले समान महत्त्व दिएका कारण पनि आफूहरूको मेहनत खेर नजाने इपिजीका नेपाल संयोजक डाक्टर थापाको भनाइ छ। एउटा समानताको आधारमा ब्रिटिस सार्वभौमिक राष्ट्रहरूले आफ्नो सम्बन्धलाई चाहिँ अझ प्रगाड गर्नको लागि बिचबिचमा देखा परेका अप्ठ्यारो कुराहरू छन्, चाहे सीमाको होस्, चाहे पानीको होस्, चाहे विभिन्न पसाइसको बारेमा होस्, यी विषयहरूलाई चाहिँ सम्बोधन गरेर समय सापेक्ष गर्ने प्रक्रिया अहिले पनि जारी छ र यो प्रस्तुत नहुन्जेलसम्म हामी धैर्यताका साथ चाहिँ बसेका छौँ। प्रबुद्ध समूहमा नेपालका तर्फबाट थापासहित 4 र भारतका तर्फबाट भाजपाका उपाध्यक्ष भगत सिंह कोसियारी सहित 4 रहेको नेपाल भारत प्रबुद्ध समूहले प्रतिवेदन तयार पारेको थियो। क्यामेरामा श्यामहरि पुडासैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।